मानौ तपाईँको आँखामा समस्या भयो आँखाबाट आँसु आइरहेको छ चिप्रा लागिरहेको छ एकदमै दुखिरहेको छ त्यो बेलामा तपाईँ आँखाको डक्टर कहाँ जानुहुन्छ तपाईँ जानुभयो सम्पूर्ण समस्याहरू भन्नुभयो समस्या भनिसकेपछि डक्टरले पनि चस्मा लगाउनु भएको थियो र भन्नुभयो आजभन्दा पाँच वर्ष अगाडि पनि तपाईँलाई जुन खालको समस्या थियो त्यही समस्या मलाई पनि थियो यो चस्मा लगाएँ मैले यो चस्मा लगाइसकेपछि मेरो आँखा ठिक भयो म तपाईँलाई यो चस्मा लगाउन दिन्छु भनेर यदि त्यो चस्मा उहाँले तपाईँलाई दिनुभयो भने तपाईँ लगाउनुहुन्छ कि लगाउनुहुन्न तपाईँले भनिराख्नु भएको छ लगाउँदिन तपाईँले त्यो बेलामा भन्न सक्नुहुन्छ सर पाँच वर्ष अगाडि तपाईँको आँखामा समस्या थियो आज मेरो आँखामा समस्या छ तपाईँको आँखामा र मेरो आँखामा एउटै खालको समस्या छ भनेर तपाईँले कसरी भन्नुहुन्छ भनेर तपाईँ त्यहाँ भन्नुहुन्छ त्यो भन्दै गर्दा डक्टर रिसाउनुहुन्छ भन्नुहुन्छ तपाईँलाई सम्मान गर्दै तपाईँलाई प्रेम गर्दै मैले मेरै चस्मा लगाउन दिइरहेको छु अझ तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ अभद्र हुँदै हुनुहुन्छ भनेर भन्नुभयो भने त्यो बेलामा तपाईँले चस्मा लगाउनुहुन्छ पक्कै पनि लगाउनुहुन्न तपाईँले के भन्नुहुन्छ भने तपाईँको चस्मा तपाईँसँगै राख्नुहोस् र अब आइन्दा म तपाईँको हस्पिटलमा जिन्दगीमा आउने छैन म मात्र होइन मेरा परिवारहरू मेरा आफन्तहरू र मेरा छिमेकीलाई पनि तपाईँको हस्पिटलमा आउन भन्ने छैन भनेर भन्नुहुन्छ तर यसैमा फेरि म तपाईँहरूलाई भन्न चाहन्छु जब तपाईँले डक्टरलाई समस्या भन्नुभयो नि समस्या भनिसकेपछि उहाँले एउटा मसिनमा लिएर गएर तपाईँको आँखाको परीक्षण गर्नुभयो आँखाको परीक्षण गरिसकेपछि उहाँले भन्नुभयो यो आँखामा यो, यो यो खालको समस्या रहेछ यो समस्यामा तपाईँले यो चस्मा लगाउनुपर्छ भनेर यदि तपाईँलाई चस्मा दियो भने त्यो बेलामा तपाईँले त्यो चस्मा लगाउनुहुन्छ कि लगाउनुहुन्न पक्कै पनि लगाउनुहुन्छ अब म तपाईँलाई भन्न चाहन्छु यहाँ जुन डक्टर र बिरामीको बिचमा संवाद भइरहेको छ नि यही सम्वाद तपाईँ हाम्रो घरमा दिनुहोस् जसो भइरहेको छ डक्टर हामी अभिभावकहरू बिरामी हाम्रा बच्चाहरू हाम्रा सन्तानहरू धेरै पटक हामीले पनि भनेका छौँ तिम्रै राम्राका लागि भनिरहेको छु यसो गर त्यसो गर भनेर भन्दै गर्दाखेरि त्यो बेलामा हाम्रा बच्चाहरूले लिप, हामीले भनेको कुरा मान्नुहुन्न त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु तपाईँले तपाईँका सन्तानले धेरै टेलिभिजन नहेरोस् भन्ने चाहनुहुन्छ मोबाइल धेरै नहेरोस् भन्ने चाहनुहुन्छ त्यो समाधान हो समाधान हेर्ने होइन के हेर्ने हो जब समस्या आयो मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्न मेरी श्रीमतीले मलाई प्रेम गर्नुहुन्न समस्या आयो बच्चाले झुटो बोल्यो समस्या आयो समस्या आइसकेपछि त्यो समस्याको समाधान खोज्ने होइन त्यो समस्याको कारण खोज्ने हो तर हामीले हाम्रो सन्तानहरूमा आइरहेका दैनिक रूपमा आइरहेका समस्याहरूको कारण खोजेका छैनौँ समाधान खोजिरहेका छौँ तसर्थ म भन्न चाहन्छु समस्याको समाधान होइन समस्याको कारण खोजौँ मैले डक्टरहरूलाई पनि प्रशिक्षण दिने क्रममा उहाँहरूलाई मैले सोध्छु डक्टर साहब तपाईँहरूले जब रोगी आउनुहुन्छ नि रोगी आउँदै गर्दा त्यो रोगको कारण पत्ता लगाउन कति समय खर्चिनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ भने हामीले कुनै पनि रोगी आउँदै गर्दा रोगको कारण पत्ता लगाउन असी प्रतिशत समय खर्चिन्छौँ भने बाँकी बिस प्रतिशतहरूको त्यो रोगीको उपचार गर्नको लागि खर्चिन्छौँ हो यहाँबाट पनि म भन्न चाहन्छु समस्याको समाधान होइन समस्याको कारण खोजौँ र परिणामलाई होइन कारणलाई हेरौँ परिणाम एउटै हुनसक्छ रिजल्ट एउटा हुनसक्छ तर त्यसको कज फरक हुनसक्छ यदि हामीले कुनै पनि समस्याको कारण खोज्यौँ भने र त्यो कारण पत्ता लगाउने बित्तिकै समाधान आफसे आफ हुन्छ तसर्थ म भन्न चाहन्छु फेरि पनि समस्याको कारण खोजौँ समाधान होइन